नमस्कार साथीहरू, म विनय कुमार गुप्ता, डेवा अनलाइन बिजनेसमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको टपिक छ ड्रप सिपिङ बिजनेस मोडेलको कन्सेप्टको बारेमा पुरा जानकारी। तपाईँहरू भिडियोलाई स्किप नगर्नुहोस्। 3 मिनटमा ड्रप सिपिङको बारेमा म पुरै जानकारी दिनेछु। फर्स्ट अफ अल, ड्रप सिपिङ भनेको के हो? ड्रप सिपिङ भनेको तपाईँको एउटा रिटेल बिजनेस गर्ने मोडेल हो, जो कि अनलाइनमा तपाईँहरू गर्नुहुन्छ। जस्तो अफलाइनमा विभिन्न क्याटागोरीका बिजनेसहरू चाहिँ हाम्रो समाजमा छ, बजारहरूमा छ, त्यो रिटेल बिजनेसहरू गरिराखेका छन्। जस्तो कि होलसेल, मतलब फ्याक्ट्रीबाट होलसेलरले ल्याउँछ, होलसेलरबाट रिटेलरले ल्याउँछ, अनि आफ्नो पसलमा सामान राखेर प्रदर्शनी गरेर चाहिँ बेच्नुहुन्छ। त्यसरी नै फ्याक्ट्रीले अलि एक्सप्रेसलाई दिन्छ अनलाइन स्टोरलाई, अनलाइन स्टोरले सब अनलाइन स्टोर भनेको हाम्रो जो अनलाइन स्टोर बन्छ त्यो हामी बेचिदिन्छौँ। हामी भनेको रिटेलर हुने भयो, जो ड्रप सिपिङ बिजनेस गर्छ उहाँ चाहिँ रिटेलर हुनु हो। होलसेलर हुने भयो अलिएक्सप्रेस, जस्तो अलिएक्सप्रेस भयो, अमेजन भयो, अनि फ्याक्ट्रीवाला चाहिँ त्यो चाहिँ सिधै सामानवाला भयो। त्यो उसले चाहिँ फ्याक्ट्रीवालाले चाहिँ सामान चाहिँ या अलिएक्सप्रेसले सामान चाहिँ कस्टमर कहाँ पुर्याइदिन्छ। हामीले मात्रै के भनौँ, उहाँको प्रोडक्टले हामीले एडभर्टाइज गरिदिने हो, मार्केटिङ गरिदिने हो, बेचिदिने हो, अनि त्यसबाट हामीले 2 रुपियाँमा किन्ने हो। तपाईँले 10 रुपियाँमा बेच्नुहुन्छ कि 8 रुपियाँमा बेच्न सक्नुहुन्छ, कति रुपियाँमा बेच्नुहुन्छ त्यो अनुसारमा भर पर्छ, त्यो अनुसारमा हामीलाई प्रफिट हुन्छ। अनि जस्तो कि मैले कुनै पनि प्रोडक्ट त्यहाँनिर $10 छ, अलिएक्सप्रेसमा $10 छ भने हामी यहाँ $35 $30 हाम्रो वेबसाइटमा सेटअप गरेर राख्छौँ, अनि त्यसले चाहिँ फेसबुक र इन्स्टाग्राम पेजमा चाहिँ एडभर्टाइज गर्छौँ अमेरिका, युएस, अरेबियन कन्ट्रीहरूमा। अनि त्यहाँनिर चाहिँ त्यहाँबाट हामीलाई फुलफिल अर्डर आउँछ, हामी किन्यौँ भनेर चाहिँ हाम्रो पेपाल र पेडियर कार्डमा चाहिँ पैसा पठाइदिन्छ त्यहाँका कस्टमरले, कि हामीलाई चाहियो। तपाईँको वेबसाइटमा चाहिँ अर्डर आउँछ, तपाईँको आफ्नो रिटेल सपमा चाहिँ अर्डर आउँछ, अनि तपाईँ त्यसलाई सिधै केही गर्नु पर्दैन साथीहरू, त्यहाँ सिधै चाहिँ त्यो अर्डरलाई सिफ्ट गरिदिनुपर्छ कहाँ, अलिएक्सप्रेसमा। ठिक छ, अलिएक्सप्रेसमा सिफ्ट गरिदिए पछाडि के हुन्छ, अलिएक्सप्रेसले त्यो लजिस्टिक कम्पनीलाई के भनिदिन्छ, तपाईँले प्रोडक्ट त्यहाँसम्म पुर्याइदिए, अनि त्यहाँ पुर्याइदिन्छ। त्यति हो, अनि त्यहाँ पुर्याइसकेपछि तपाईँले पैसा जतिमा तपाईँले किन्नु भएको छ $10, $10 चाहिँ तपाईँले उहाँले दिनुपर्छ, $35 राख्नु भएको छ, $5 तपाईँको एडभर्टाइजमा खर्च हुन्छ, र चाहिँ $20 तपाईँको प्रफिट हुन जान्छ। यस्तै किसिमको तपाईँको बिस्तारै यो अर्निङहरू बढ्दै जान्छ, किनभने तपाईँ जति जति वेबसाइटको प्रचार हुँदै जान्छ, मतलब गुडविल बढ्दै जान्छ, तब त्यति त्यति चाहिँ तपाईँको बिजनेस बढ्दै जान्छ, त्यति त्यति कमाइ बढ्दै जान्छ। साथीहरू, एउटा कुरो, तपाईँको बिजनेस धेरै ग्रो गर्न थाल्यो, वेबसाइट ग्रो गर्न थाल्यो भने तपाईँले वेबसाइट बेच्नुहुन्छ जतिखेर, त्यति करोडमा वेबसाइट बिक्छ यदि राम्रो भयो भने। त्यसको लागि तपाईँले अलि भिडियोहरू हेर्नुपर्ने हुन्छ, वेबसाइटका ज्ञानहरू लिनुपर्ने हुन्छ, अनलाइन इन्टरनेट मार्केटिङहरू के हो, कहाँ कहाँ कसरी कसरी गरिन्छ, फेसबुक इन्स्टाग्रामदेखि लिएर हरेक एफिलिएट मार्केटिङहरू सिक्नुपर्छ। B2B एफिलिएट मार्केटिङ हुन्छ, जस्तै B2C एफिलिएट मार्केटिङ हुन्छ, B2B B2C एउटा B2B B2C एफिलिएट मार्केटिङ हुन्छ, त्योहरू सिक्नुपर्ने हुन्छ। यस्ता कुराहरू सिक्नुभयो भने तपाईँको वेबसाइट पक्कै नै ऱ्याङ्किङमा आउँछ, होइन, गर्न त हो, होइन। यदि ऱ्याङ्किङमा आइदियो भने तपाईँको भाग्य कहाँदेखि कहाँसम्म जान्छ। ड्रप सिपिङ बिजनेस साथसाथ तपाईँले धेरै कुरो गर्न सक्नुहुन्छ, युट्युब च्यानल खोल्न सक्नुहुन्छ, आफ्नो ठाउँमा पनि वेबसाइट तपाईँले रन गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ तपाईँले ब्लगर्सको अलिअलि वेबसाइटमा राख्न सक्नुहुन्छ, अन्य वेबसाइट खोलेर पनि तपाईँले राख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको अनलाइनका विभिन्न मार्केटिङहरू जुन छ त्यो गर्न सक्नुहुन्छ, अनि मैले पनि 2-3 बिजनेस चाहिँ रन गरिरहेको छु, अझै रन गर्नेछु। तपाईँहरूलाई यस्तै यस्तैका टेक्निकका ज्ञानहरू तपाईँहरूलाई दिनेछु, जो कि अनलाइन स्टोर चाहिँ कसरी सेटअप गर्ने, ड्रप सिपिङ बिजनेस कसरी सेटअप गर्ने, एफिलिएट मार्केटिङ कसरी सेटअप गर्ने, त्यस्तै चाहिँ तपाईँको बिजनेस फेसबुक पेज, इन्स्टाग्राम फेसबुक पेज, र आफ्नो कस्टमर ठ्याक्कै रियल कस्टमर कहाँ कसरी ल्याउने, अनि कसरी चाहिँ बिजनेसले चाहिँ छिटोभन्दा छिटो रन गर्ने, म आफ्नो अनुभव तपाईँहरूलाई यो भिडियो मार्फत
पस्किरहन्छु तबसम्मको लागि हस्त धन्यवाद। यदि तपाईँको भिडियो कस्तो लाग्यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, केही कुरा छ भने कमेन्ट गर्नुहोस्। भिडियोमा कमेन्ट त एकदम आवश्यकता पर्छ, कमेन्ट पक्कै गर्नुहोस् होइन। कमेन्ट गर्नु भने हामीलाई धेरै खुसी लाग्छ होइन। अन्य भिडियोहरू पनि बनाउनलाई त्यही कमेन्टबाट हामी भिडियो बनाउँदछौँ। हस्त नमस्कार।